विशेष सन्दर्भको साथमा पशुपति किचन होम्स प्राइभेट लिमिटेड, मित्र पार्क, चाबा हिल। नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। नमस्कार, स्वागत छ दर्शकवृन्दहरूलाई कार्यक्रम विशेष सन्दर्भमा। म रोहन श्रेष्ठ। विशेष सन्दर्भको आजको यस श्रृङ्खलामा हामी मुलुकको पछिल्लो राजनैतिक अवस्था, यो राजनैतिक अवस्था अझ भन्नुपर्दाखेरि जसरी नेपालीहरूले विगत र वर्तमानलाई हेर्ने हो भनेदेखि, नेपालीहरूको भविष्यलाई हेर्ने हो भनेदेखि नेपालीहरूले साँच्चै नै, नेपाली जनताले के साँच्चै नै आजको दिन देख्नको लागि यो परिवर्तन ल्याएको हो भन्ने एउटा किसिमको प्रश्न यति बेला नेपाली जनताले आफूले आफैसँग गरिरहेको अवस्था रहेको छ। राज्य पक्षसँग मात्रै नभएर आफूले आफैसँग गरिरहेको अवस्था रहेको छ। आखिर के हो, किन यस्तो किसिमको चाहिँ एउटा राजनीतिक सङ्कट, राजनीतिक क्राइसिस नेपालमा निम्तियो? यो अस्थिर राजनीतिको निकास के हुन सक्छ? यी विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसको लागि आज हामीसँग हाम्रो स्टुडियोमा पत्रकार, त्यस्तै गरेर राजनैतिक विश्लेषक, सामाजिक अभियन्ता प्रेम कैदी आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। मैले सुरुमै अलिकति भूमिकाको दौरानमा उठाइहालेँ। एउटा लामो बलिदानी, एउटा लामो त्याग, तपस्या, त्यत्रोजनाको बलिदानी पछि नेपालमा गणतन्त्रात्मक नेपाल स्थापना भयो। यो गणतन्त्रात्मक नेपालले, यो संहिताले, यो धर्मनिरपेक्षताले नेपाललाई चाहिँ एउटा सही ट्र्याकमा लान्छ। धेरै समय पनि लाग्दैन, छोटै समयमा चाहिँ नेपाल विकसित राष्ट्र हुन्छ। सबै जनताले जुन अधिकार उपभोग गर्न पाएका थिएनन् त्यति बेलाको व्यवस्थामा त्यो अधिकार उपभोग हुन्छ भन्ने सपना बाँडिएको थियो। तर आजसम्म आइपुग्दाखेरि अझ झन् पछिल्लो समयलाई हेर्ने हो, जसरी चाहिँ केपी ओलीले संसद विघटन गरे र वर्तमान राजनीतिक सम्मलाई आइपुग्ने हो, त्यो पुच्छर समात्ने हो भनेदेखि नेपाली जनता निराश छन्। यो अवस्थालाई कसरी विश्लेषण गर्न सकिन्छ? होइन, तपाईँको कुरासँग म अलि सहमत छैन। तपाईँले ठुलो बलिदान सङ्घर्षबाट यो आयो भन्नुभयो गणतन्त्र। यो वास्तवमा दिल्लीमा 12 बुँदे गरेर क्रिस्चियनहरूले आफ्नो प्रोजेक्ट जोसुवा 2 अन्तर्गत यहाँ चाहिँ तपाईँको एउटा धार्मिक युद्ध, जसलाई कन्भर्जन वार भन्छ अङ्ग्रेजीमा, त्यो लाद्नका लागि सन् 2000 मा दिल्लीमा प्रोजेक्ट जोसुवा 2 भन्ने एउटा योजना बनाएको थियो। त्यही अन्तर्गत चर्चमा रहेको अरबौँ डलर तपाईँको युरो यहाँ छरेर यहाँका सिगाने पार्टीहरूलाई, रत्नपार्कमा 200 जनाभन्दा बढी मान्छे हुँदैन थिए, राजाले सिज गरेपछि पावर, ज्ञानेन्द्र शाहले जब पावर सिज गरे नि 59 मा, यिनीहरू विरोधमा गए गिरिजाहरू। रत्नपार्कमा 2 जना हुँदैन थिए, के अरे 200 जना हुँदैन थिए यिनीहरूको जुलुसमा। तर पछि चाहिँ नि क्रिस्चियनहरूले दिल्ली लगेर 12 बुँदे गरेर माओवादीसँग यिनीहरूलाई मिलाएर तपाईँको त्यो तथाकथित जनआन्दोलन गरियो, जुन जनआन्दोलनको कुनै एजेन्डा थिएन। त्यो एजेन्डामा न धर्मनिरपेक्षता थियो, त्यो एजेन्डामा न संवैधानिक राजा हटाउने कुरा थियो। त्यो दिल्लीको 12 बुँदेमा राजाले गल्ती गरेको कुरालाई त मान्नुपर्ने अवस्था आउँछ नि। त्यति बेला राजाले गल्ती त गरेका होइनन् र राजाले गल्ती गरेका होइन, गराएका हुन् यिनीहरूले चाहिँदो नचाहिँदो भ्रष्टाचार गरेपछि, चाहिँदो नचाहिँदो अत्याचार गरेपछि, चाहिँदा नचाहिँदा नदी नालाहरू बेचेपछि तपाईँलाई नेपालको संविधानमा के थियो? त्यो मानेमा राजा चोखा छन् भनेर भन्न सक्ने तर पाउँछौँ यदि विगत र वर्तमानलाई कोट्याउने हो भने। चाहे महेन्द्रको कुरा गरौँ अथवा चाहिँ पछिल्लो समय राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रकै कुरा किन नगरौँ? महेन्द्र त नभएको भए त्यो राष्ट्र नै रहने थिएन। उहाँहरूले बुझाइसक्नु भएको थियो। उहाँहरू सेना ल्याएर, भारतीय सेना ल्याएर उत्तरी चेकपोस्ट राख्ने, लिपुलेख लिम्बिया झोरा सब बेच्ने र चाइनामा लगेर चाहिँ हाते नक्सा दिएर चावेलनाईलाई त्यो हाम्रो चाहिँ नि लिम्बिया झुराहरू चाहिँ नि भारतमा देखाउने काङ्ग्रेसीहरू हो र यिनीहरूले राष्ट्रघात गरेको हुनाले नै अभाव सिद्ध भयो यो भनेर महेन्द्रले त्यत्तिकै सिज गरेर कहाँ सिज हुन्थ्यो।
त्यो आउँदा पनि दिल्लीबाटै पार्सल भएर आएका हुन् तिनीहरू, जाँदा पनि फेरि दिल्लीतिरै गए र फेरि दोस्रोचोटि आउँदा पनि त्यही हो। तपाईँको 47 सालमा उनीहरूले चाहिँ इन्डियनहरूले त्यति बेलै राजतन्त्र खत्तम पार्न खोजेका थिए। तर के भयो त भन्दाखेरि दुईटा कुरा भयो। एकातिर वीरेन्द्र जस्तो एउटा तपाईँको चाहिँ नि भिजनरी राजा, अर्कोतिर चाहिँ नि राम्रा लिडरहरू पनि थिए, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, तपाईँको मदन भण्डारी, मनमोहन अधिकारी जस्ता नेताहरू थिए, जसले के गरे त भन्दाखेरि स्मुथली ह्यान्डओभर भयो पावर पब्लिकमा र 47 को संविधान बन्यो। र त्यो 47 को संविधान बनेपछि त्यसले चाहिँ नेपाललाई अलिकति स्ट्रेन्थन गर्ने, नेपाल राष्ट्रलाई, जनतालाई अधिकार र नेपाल राष्ट्रलाई केही हक त्यहाँभित्र कायम गरेपछि अनि यिनीहरूले के गरे, सारा विदेशीहरू त्यो संविधानको विरुद्ध लागे र 62-63 को भनेको विदेशीहरूले डिजाइन गरेको र यहाँ हिन्दू राष्ट्रलाई हटाउने, नेपाललाई हिन्दू राष्ट्र रहन नदिने। इन्डियनहरूको इन्ट्रेस्ट के थियो भन्दाखेरि नेपाल हिन्दू राष्ट्र भयो भने त नेपाललाई खान पाइन्न। भारतका तपाईँको चाहिँ नि पहिल्यै यिनीहरूले खाइसकेका थियो नि इन्डियाले नेपाललाई। तर कसरी नेपाल बच्यो त भन्दाखेरि योगी नारायणले भनेर महेन्द्रले नेपाललाई हिन्दू राष्ट्र बनाएपछि पटेलको सेनाले त 60 करोड इन्डियनहरूको छातीमा गोली दागेर आउनु पर्यो नि। त्यसरी नेपाल राष्ट्र हिन्दू राष्ट्र भएकोले नेपाल राष्ट्र बचेको हो। नत्र होइन भने त गोवा हेर्नुहोस् त क्रिस्चियन राष्ट्र कति विकसित थियो, खाइदियो इन्डियाले। दमनदीप, नागाल्यान्ड, तपाईँको पण्डिचेरी सब क्रिस्चियन राष्ट्रहरू खायो। सिक्किम, तपाईँको चाहिँ लद्दाख, खुनु, सङ्कार, यी सारा बुद्धिस्ट राष्ट्र खायो। हैदराबाद, काश्मीर, यी मुस्लिम राष्ट्र खाइदियो। तर नेपाल किन बच्यो भन्दाखेरि 60 करोड भारतीय हिन्दूहरूको समर्थन, नैतिक समर्थनमा नेपाल राष्ट्र बचेको हो। चाइना पछाडि भएर बचेको भए त सिक्किमको पनि त चाइना पछाडि छ, कश्मीरको पनि त चाइना पछाडि छ, खुनुको पनि त चाइना पछाडि छ, लद्दाखको पनि त चाइना पछाडि छ, सङ्कारको पनि त चाइना पछाडि छ। चाइना त आफै टिबेट खानेमा पर्यो। त्यसैले गर्दाखेरि यो चाहिँ भ्रममा नपर्नु होला, चाइनाको कारणले नेपाल बचेको। नेपाल हिन्दू राष्ट्र भएर बचेको। त नेपाल हिन्दू राष्ट्र भएको पनि धेरै पछि मात्रै हो नि त। विगत मात्र हिन्दू 2019 सालमा हिन्दू राष्ट्र बनाइयो हो। त्यति बेला यिनीहरू खानालाई नेपाललाई खानालाई ठिक्क तयार भएको बेला यसलाई हिन्दू राष्ट्र बनाएपछि पटेलहरू चाहिँ पछाडि हट्नु पर्यो। त्यसैले नेपालको राष्ट्रिय स्वाधीनता हिन्दुत्वसँग जोडिएको छ। त्यसैले इन्डियनहरूले पनि त्यो एजेन्डालाई समर्थन गरे, जुन एजेन्डालाई क्रिस्चियनहरूले अगाडि सारे। क्रिस्चियनहरूले नेपाललाई पहिले तपाईँको चाहिँ नि धर्मनिरपेक्ष बनाउने, अनि त्यसपछि क्रिस्चियन राष्ट्र बनाउने भन्ने क्रिस्चियनको योजना। इन्डियनहरूको योजना के भयो भने नेपाल हिन्दू राष्ट्र रहेन भने त नेपालभित्र छिर्न पाइयो, सेना छिराउन पाइयो नि। हो इन्डियनहरूको योजना दुईवटा ट्याक्क मिलेर यहाँ यसलाई चाहिँ नि तपाईँको क्रिस्चियन राष्ट्र के अरे धर्मनिरपेक्ष बनाएका हुन्। यदि नेपालको चाहिँ इतिहासलाई कोट्याउने हो भनेदेखि नेपाल त हिन्दू राष्ट्र भन्दा पनि सनातनी धर्म मान्ने चाहिँ राष्ट्र हो नि त। यहाँ त विविध किसिमका चाहिँ सनातनदेखि परापूर्व कालदेखि चलिआएको छ। हिन्दू भनेको त कुनै एउटा सिन्धु नदीबाट अपभ्रंश भएर हिन्दू हुँदै आएको हो भन्ने बुझाइ पनि छ नि त। तपाईँलाई यो हिन्दूको बारेमा डेप्थमा स्टडी छैन, तपाईँलाई होइन कसैलाई पनि छैन। यहाँको योगी नरहरि र प्रपन्नाचार्यहरू बाहेक अरू कसैलाई यो विषयमा अध्ययनै। तर भन्नको लागि त्यही भनिन्छ नि होइन, भन्नको लागि नभन्नुहोस् न, त्यसको अथोरिटी म हुँ, मसँग सोध्नुहोस् न। के हो त, के हो खास कुरो के हो? नेपाल भनेको मानव जातिको उत्पत्ति स्थल हो, मानव सभ्यताको उत्पत्ति स्थल हो, मानव धर्मको उत्पत्ति स्थल हो, जगतमा जेठ हो। तर हिन्दू धर्मको उत्पत्ति स्थल त होइन नि। हिन्दू धर्मको उत्पत्ति स्थल हो, किनभने त्यो अरूलाई थाहा हुँदैन, तिनीहरूलाई मात्र थाहा हुन्छ जसले काङ्ग्री काटचाक पढेका छन्, जसले कैलाश पुराण, काङ्ग्री काटचाक भनेको कैलाश पुराण। कैलाश पुराणमा कर्णालीको नाम सिन्धु छ, अहिलेको जो सिन्धु नदी हो नि त्यसको नाम सीता छ। त्यसैले कर्णाली भनेको सिन्धु नदी हो। त्यही सिन्धुबाट हिन्दू भएको छ, त्यही सिन्धुबाट इन्डुज भएको छ। इन्डिया भन्नुहोस्, रेड इन्डियन भन्नुहोस्, इन्डोनेसिया भन्नुहोस्, सबै कर्णाली नदीबाट। र त्यही चीनबाट, चीन भन्नु हाम्रो कर्णाली नदी, कर्णाली नदी समग्र मानव सभ्यताको सेन्टर भनेको कर्णाली नदी हो। र कर्णाली हो, शिवले
कर्णाली नदीको किनारको राजकोटको मौलाकोटबाट ब्रह्माण्डमाथि 1008 तारा ग्रहमाथि शासन गरे। त्यो शिवको राज्य शिवले कसलाई दिए? सकबहादुर भन्नेलाई दिए। सकबहादुरको नाम उनले देवराज इन्द्र राखे। इन्द्रले आफ्नो छोरा मस्टोलाई पृथ्वीको राज्य दिएर आफूले स्वर्गको राज्य लिए। यो कुरा केमा लेखिया छ? हिमवत खण्डमा लेखिया छ। यो कुरा केमा छ? मस्टो सम्बन्धी कुशा भट्टको फागमा छ। यी कसैले पढेकै छैनन् यहाँका मान्छेले। तपाईलाई काङ्ग्री कार्चा भन्ने थाहा छ? तर एउटा कुरा नि, नेपालमा त हिन्दू मात्रै छैनन्, त्यही कारणले गर्दाखेरि चाहिँ धर्मनिरपेक्षता हुनुपर्छ नेपालमा। नेपालमा त अरू धर्म मान्ने पनि छन्, बौद्ध धर्म मान्ने होलान्, त्यस्तै गरी चाहिँ किराँत धर्म मान्ने होलान्। यो सबैलाई एउटै बास्केटमा राखेर आयातित कुरा गर्न त पाइएन नि भन्ने पनि एक थरीको विश्लेषण रहेछ। तपाईले एउटा कुरा गर्नुपर्छ, पाकिस्तानमा मुसलमान कति पर्सेन्ट छन्? बङ्गलादेशमा मुसलमान कति पर्सेन्ट छन्? तपाईको नेपालमा जनसङ्ख्या डाइरेक्ट हिन्दूकै 51% के अरे 81% छ। तर विकसित राष्ट्र हुनको लागि चाहिँ, विकासको फड्को मार्नको लागि चाहिँ त्यसरी धर्मको अनुसारले चाहिँ राज्य विभाजन हुनुहुन्न भन्ने किसिमको बुझाइ पनि रहला। के विकास हो? विकास तपाईले जुन अहिले साम्राज्यवादीहरूको लुटको विकास हो अनि विश्व ब्याङ्कको ऋण टाउमा थोपर्ने विकास हो? के हो विकास भनेको? विकास भनेको बकवास हो। विकास भनेको लुट हो। विकास भनेको यहाँ चाहिँ तपाईँ झुक्क्याउने, तपाईँ हामीलाई बेकुफ बनाउने र हामीलाई चाहिँ किन एउटा यसको आधार के हो? आधार विश्व ब्याङ्कको एउटा ऋणको चाहिँ तपाईँको फन्दामा हामीलाई पार्ने, त्यो तथाकथित विकास भनेको। कहाँ छ विकास? कस्तो हो विकास? विकास त चाहिँ तपाईँको बिआरआई अन्तर्गत सडकहरू आउँथे नि, अहिले आउन दियो त? अहिले चाहिँ एमसिसी आउँदैछ। तपाईँलाई देखाउने बेला विकास भन्ने, ल्याउने बेला एमसिसी ल्याउने। यो चाहिँ तपाईँको उल्टो कामहरू गर्ने। एमसिसी भनेको के हो? डाइरेक्ट अमेरिकी बुटहरू हो। एमसिसी भनेको के हो? अमेरिकाले चाहिँ तपाईँको यहाँ कन्ट्रोल गर्ने हो, यहाँको इकोनोमीलाई, यहाँको चाहिँ प्रकृतिलाई, यहाँको चाहिँ तपाईँको सोभरेन्टीलाई कन्ट्रोल गर्ने हो। त्यस्तोलाई विकास भन्ने तपाईँले? तर जति बेला चाहिँ नेपाल सोभरेन राष्ट्र थियो भनेर भनिन्छ, अहिले पनि सोभरेनै छ, नेपाल सार्वभौम राष्ट्रै छ। सोभरेन्टी बारे सुन्नुहोस्, म तपाईँलाई भन्छु, सोभरेन्टी भने के हो थाहा छ तपाईँलाई? नेपाल सोभरेन मात्र होइन, नेपाल सुजरेन राष्ट्र हो। विश्वमा सार्वभौम राष्ट्र होइन। तपाईँले राम्ररी बुझ्नुहुन्न। तपाईँ सुजरेन भने, तपाईँलाई मैले पहिलोचोटि भन्दैछु यो कुरा। सुजरेन भनेको विश्वको अधिपति, यहाँबाट ब्रह्माण्डमाथि शासन गरेको छ, यहाँबाट पृथ्वीमाथि पुरै शासन गरेको छ। महाराज मनुले सप्तद्वीपका महाराज थिए मनु। अहिले पनि नेपालको राजाको अगाडि तपाईँले थाहा छ संसारको कुनै राजाको अगाडि श्री 5 लाख छ? एउटा कुरा नि, दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो। मङ्गल ग्रहमा चाहिँ मान्छेले जग्गा किन्ने प्लान बनाइरहेको छ, चन्द्रमामा पुगिसके। हामी भनेदेखि चाहिँ त्यो भित्रको यस्तै कुरा गरेर चाहिँ विकास निर्माणको कारणले गर्दा फड्को मार्न सकेनौँ भन्ने किसिमको बुझाइ पनि रहिरहेको छ। यसलाई कसरी हेर्नु? सुन्नुहोस्, तपाईँलाई एउटा कुरो थाहा छैन। नेपालमा विकासको कुरा गर्ने तर नेपालमाथि विनाश लाद्ने अन्तर्राष्ट्रिय औपनिवेशिक षड्यन्त्र यहाँ भइरहेको छ। औपनिवेशिक षड्यन्त्र हाम्रो राष्ट्रलाई टुक्रा टुक्रा पारेर सानो मेची महाकाली बनाउने को हो? अङ्ग्रेजहरू होइनन्? त्यो कुरा तपाईँ गर्नुहुन्छ? तपाईँको हिम्मत छैन। तपाईँ यहाँको मिडियाको हिम्मत छैन। यहाँको सब कर्पोरेट मिडियाहरू दूतावासहरूबाट सञ्चालित छन्। यी कर्पोरेट मिडियाहरूले यथार्थ कुरा गर्दै गर्दैनन्। फड्को मार्ने कुरा चाहिँ नेपाली विकासको कुरा गर्छ, निर्माणको कुरा गर्छ। नेपाली मिडियाले कोरोना भनेर मान्छेले तर्साएर पैसा खाने काम गर्छ। नेपाली मिडियाले कहिल्यै पनि नेपाली जनताको, नेपाल राष्ट्रको काम गर्दैन। नेपाल राष्ट्रलाई फड्को मार्ने विकासको गतिबाट तपाईँले त विकास शब्दबाटै तपाईँ विकास कुरा नगर्नु। विकास भनेको के हो? अगाडि चाहिँ कसरी बढ्ने त? सधैँ यस्तै किसिमको चाहिँ कुरा गरेर यस्तै किसिमका चाहिँ कुराहरूबाट अगाडिका कुरा गर्नुहुन्छ, तपाईँको पछाडि भङ परेको हेर्नुहुन्न। तपाईँ अगाडिका कुरा गरिराख्नु भएको छ, पछाडि तपाईँको भङ परिराखेको छ। उसो त तपाईँले भन्नुभयो होइन, विकास भन्ने कुरा नै यो चाहिँ लादिएको कुरा हो भनेर भन्नुभयो। जति बेलामा यस्ता कुरा थिएन, जति बेला नेपाल हिन्दू राष्ट्र थियो, त्यति बेलामा नै बरु सुनौलो संसारको कल्पना, राम राज्यको कल्पना त्यति बेला थियो भन्ने किसिमको बुझाइ तपाईँको रह्यो। तर एक थरीको विश्लेषण के छ भने
त्यति बेला नै सबैभन्दा बढी चाहिँ थिचोमिचो थियो, जात जातिमा विभेद थियो, महिला पुरुषमा विभेद थियो। हाम्रो धर्म संस्कृतिले नै भनेको छ के अरे शिवजी गौरी शङ्करको कुरा गर्ने हो भनेदेखि गौरी जहिले पनि चाहिँ पाइतालामा बस्नुपर्ने रे, लक्ष्मीनारायणको कुरा गर्ने हो भनेदेखि सधैँ लक्ष्मीले चाहिँ विष्णु भगवानको चाहिँ खुट्टा मिचेर बस्नुपर्ने। यस्तो कुराले गर्दा पछि पर्या होइन र हिन्दू धर्म। सुन्नु तपाईँलाई, यत्र नारेस्तु पूज्यन्ते रमन्ते तत्र देवता, तपाईँले बिर्सिनुभयो। 1 2 तपाईँले एउटा कुरा बिर्सिनुभयो। हामी कहाँ के भनिन्छ भने पहिले को आयो? पहिले प्रकृति आयो। हो, प्रकृतिलाई चाहियो के? पुरुष। त्यसैले पुरुषको निर्माण कसले गर्यो? प्रकृतिले गर्यो। सती देवी प्रकृति हुन्। हामी गुहेश्वरीलाई पहिले पूजा गर्छौँ, त्यसपछि मात्रै पशुपति जान्छौँ। तपाईँलाई यो कुरो थाहा छैन, तपाईँ केटाकेटी हुनुहुन्छ। तर कस्तो भनेदेखि नि गुहेश्वरीलाई पहिलो पूजा भन्दा पनि त्यो कुरा त हामीले बुझाउनै सकेनौँ कि, जानै सकेनौँ त्यतातिर। आज पशुपतिको दर्शन गरेर कोही गुहेश्वरी पुगेको छ? गुहेश्वरी कति खाली छ हेर्नुहोस् त। मैले सिस्टमको कुरा गरेँ हूँ, धरातल यथार्थ के छ? हो, धरातलीय यथार्थ त्यही हो। भड्काएको छ। धरातलीय यथार्थ। अर्को एउटा उदाहरण म तपाईँलाई के दिन्छु भने हाम्रो धर्मले विष्णु भगवानको स्वरूपबाट शिरबाट ब्राह्मण जन्मियो रे, होइन, बाजुबाट क्षेत्री जन्मियो रे, जङ्गाबाट वैष्णव जन्मियो रे, पाइतालाबाट चाहिँ शूद्र जन्मियो रे। यस्तो पनि हुन्छ। कविले कुन कुरालाई ग्लोरिफाई गर्दाखेरि कसरी एउटा आफ्नो भावनालाई राख्यो। एउटै अङ्गबाट आएका हामी एकै परिवारका, मानव एकछिन बाउ र आमालाई तपाईँले चाहिँ नि विष्णु र लक्ष्मी भन्ठान्नुहोस्, तिनीहरूबाट आउने त एउटै ठाउँबाट हो। प्रजनन हुने ठाउँ त एउटै छ नि, जन्म लिने ठाउँ पनि एउटै छ नि। हो, तर उनीहरूले चाहिँ एउटा कविले त्यो विषयलाई कसरी व्याख्या गर्छ? एउटै अङ्गका एउटा मानव अङ्ग छ, एउटा मानव शरीर छ, त्यो शरीरका भागहरू, ती सबै भाग त्यत्तिकै महत्त्वपूर्ण छ। ती भागहरूको अनुसारले उसले व्याख्या गरेको छ। जबकि हामीले चाहिँ तपाईँको हिजो अस्ति मात्रै भएको सबभन्दा पछिल्लो धर्म जुन धर्मान्तरण होइन, सबभन्दा पछिल्लो जुन यो चाहिँ वर्ण विभाजन भयो नि, त्यो कसले गर्यो भन्दाखेरि कलकत्ताबाट नवाब शमसुद्दिन आयो। उसले काठमाडौँका मान्छेहरूका टुप्पी काट्यो, मुखमा थुक्यो। थुकेपछि यहाँ चाहिँ सब भागाभाग भयो। यहाँ नवाब शमसुद्दिनलाई पराजित गर्नका लागि तिरहुतबाट महाराज हरसिंहदेवलाई ल्याएर आए। उनी बाटोमा मरिसकेपछि उनकी रानी न्याउल्ल देवीले यहाँ शासन गरिन्। न्याउल्ल देवीले के गरिन् त भन्दाखेरि उहाँ चाहिँ तपाईँको अब आफूले त सक्ने भएनन्, 3-4 वर्ष शासन गरिन्, सकिनन्। उनले जुम्लाबाट स्थितिराज मल्ल भन्ने ठकुरी लिएर आए, युवराजलाई ल्याएर आइसकेपछि स्थितिराजले तपाईँको सबैलाई नारद संहिता अन्तर्गत त्यो मुसलमान बनाएकाहरूलाई हिन्दू बनाए। सबैलाई हिन्दू बनाइसकेपछि उनले चाहिँ अनि अब कसरी समाजमा एउटा चाहिँ थिति बसाल्ने त भन्दाखेरि एकै घरका 4 भाइमा जो ज्ञान कर्म गर्थ्यो त्यसलाई ब्राह्मण बनाए। जो भाइ चाहिँ नि राज्यको अथवा सुरक्षाको काम गर्थ्यो त्यसलाई क्षेत्री बनाए। जो भाइ चाहिँ नि तपाईँको चाहिँ व्यापार गर्थ्यो त्यसलाई वैश्य बनाए। जो भाइ खेती गर्थ्यो त्यसलाई विश्वकर्मा बनाए। यसरी 4 भाइलाई यसरी विभाजन गरिसकेपछि त्यसरी एउटा समाजमा थिति कलर डिभिजन गरेपछि समाजमा एउटा हरेकले आफ्नो आफ्नो काममा जाने भए। र त्यो कर्मपछि स्थितिराज मल्लले जब समाजमा एकदम शान्ति कायम गरे, समाज विकसित भयो। समाजमा भेदभाव र यो मुसलमान हिन्दू भन्ने जुन प्रकारको सोच थियो त्यो त्यसबाट काठमाडौँ मुक्त भएपछि अनि के गरियो, स्थितिराजलाई जय स्थिति मल्ल भनेर सबले जय जयकार गरे। र तिनै जय स्थिति मल्लको सन्तान तपाईँ यहाँ बसिराख्नु भएको छ, नेवार कम्युनिटीलाई भनिन्छ। हो, त्यो जय स्थिति मल्लकै परिवार त्यही त हो नि त्यो। र तिनीहरूको परिवार हो यो। तिनीहरू चाहिँ कुनै आकाशबाट आएका होइनन्। तपाईँको कोही जुम्लाबाट आएका थकुजुजुका सन्तान छन्। सबै नेवारहरूलाई कोही कति थरे हो ती भने कोही 6 थरे भन्छ, कोही 5 थरे भन्छन्, कोही 4 थरे भन्छन्। ती सबै क्षेत्रीहरू हुन्। र त्यसैले गर्दाखेरि त्यसको बारेमा चाहिँ यहाँ कोही छलफल पढाइ हुँदैन। खालि यहाँ त के हुन्छ भन्दाखेरि ल महिलाको के अरे केटाकेटीको कसको के अधिकार दिएन, के दिएन, यहाँ यस्तो गरे उस्तो गरे भन्ने। र फेरि हाम्रा जति पनि धर्मशास्त्रहरूमा जति पनि छेप खाल्ने काम गरेका छन् नि
तपाईँको त्यसको चाहिँ अनर्थ लाग्ने किसिमको त्यसलाई चाहिँ रिराइट गरिनेका जुन काम गरियो त्यो या त मुसलमानले गरेका छन् या क्रिस्चियनले गरेका छन्। अङ्ग्रेजहरूले त त्यसलाई चाहिँ अझ म्याग्निफाई गरेर यो सम्पूर्ण हाम्रा शास्त्रहरूलाई भत्ताभङ्ग पार्ने, हाम्रो धर्म संस्कृतिमाथि एट्याक गराउने र यहाँ चाहिँ तपाईँको इतिहासलाई अब नेपालमा अरू धर्मका मानिसहरू बस्दैनन्। तपाईँले एउटा कुरो अरू धर्म भनेको के हो? किराँतै होला, बुद्धिस्टै होला, मुस्लिमै गजब होला। मान्छे हुनुहुन्छ। किराँत भनेको किराँत भने स्वयं शिव हो। भन्नको लागि ओमकार परिवारभित्र अटाइदियो। शिव हो कि ओमकार परिवारभित्र अटाइदियो। अटाइदिएको होइन। तपाईँको किराँत भनेको को हो? किराँतेश्वर महादेव बुझ्नुहुन्छ कि नि तपाईँ? बुझिन्छ। तपाईँले कसलाई पूजा गर्नुहुन्छ? यहाँ काठमाडौँमा कसको शासन थियो? तपाईँको यहाँबाट पहिले किराँतहरूले राज्य गर्थे यहाँ। तपाईँको अहिले चाहिँ नि त्यो यलम्बरहाङको तपाईँको दरबार कहाँ छ तपाईँलाई थाहा छ? उसो त बुद्धलाई पनि यलम्बरहाङको दरबार बुद्धलाई पनि यो चाहिँ के भन्छ भगवान विष्णुको 9 अवतारको रूपमा चाहिँ पूजा गरिन्छ। तर अहिले भन्नेले के पनि भन्छन् भनेदेखि यो चाहिँ लादिएको कुरा मात्रै हो। खास बुद्ध भन्ने कुरा भगवान विष्णुसँग जोडिएका विषय हो। यसमा हामीले एउटा कुरो के छ भन्दाखेरि बुद्ध र हाम्रो बिचमा कुनै प्रकारको त्यो उ नै छैन। यो किराँतसँग पनि त्यस्तै कुरा हो के? त्यस्तो केही पनि छैन। तपाईँले एउटा कुरो बुझ्नुपर्छ। तपाईँले र हामीले बोल्ने होइन। बोल्नुपर्छ कसले? बोल्नुपर्छ तपाईँको चाहिँ नि किराँत धर्मका अनुयायी र चाहिँ तपाईँको पिएचडी गरेका फिलोसफीमा तपाईँ स्वामी प्रपन्नाचार्यको किताब पढ्नुहोस् त। उहाँले कसरी विषयले व्याख्या गर्नुभएको छ। त्यस्ता कुरा नपढ्ने क्रिस्चियनहरूले यहाँ यसो यसो अलिअलि डलर खर्च गरेर उटपट्याङ खालका कुराहरू गराएर बुद्धि बिगारेका मान्छेहरूका चाहिँ तपाईँको चाहिँ लिटरेचर चाहिँ पढ्ने होइन। तपाईँले कहिले स्वामी प्रपन्नाचार्य अब एउटा कुरा नि लगभग हामी मलाई जवाफ दिनु, स्वामी प्रपन्नाचार्य पढ्नु भएको छ? स्वामी प्रपन्नाचार्य पढ्या छैन, तर मैले धेरै बुझेको छु स्वामी प्रपन्नाचार्यलाई। स्वामी प्रपन्नाचार्यलाई मैले धेरै बुझेको छु। स्वामी प्रपन्नाचार्य तपाईँ, किनभने म पनि पूर्वीय दर्शनमा आस्था राख्ने मान्छे हो। पूर्वीय दर्शनको अध्यता भनेर भनौँ, आस्था भन्दा पनि अध्यता, अध्ययन गर्छु। र मैले नीतिगृहित रूपमा जाँदाखेरि पनि नि धेरै हदसम्म चाहिँ यो ब्यालेन्स गर्न खोजेको मात्रै हो है। यो चाहिँ किन चाहिँ यस्तो बनाइयो त? के कारणले गर्दाखेरि चाहिँ हिन्दू धर्मभित्रका मर्मलाई चाहिँ मार्न खोजियो त भन्ने पनि एउटा प्रश्न चाहिँ रहला के? त्यो बहुत राम्रो प्रश्न गर्नु हो। त्यस्तो मर्मलाई मार्ने किसिमको यो सम्पूर्ण प्लान योजना यो चाहिँ लर्ड मकाउलीले 1834मा नोभेम्बर 2 तारिकमा लन्डनको हाउस अफ कमन्समा बोलिसकेपछि उसले एउटा टिमहरू नै ल्याएर आएको थियो र तिनै टिमहरूले यहाँको इतिहास संस्कृति यहाँको सभ्यतालाई बिगार्दै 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 आज चाहिँ नि प्रोजेक्ट जोसुवा 2मा आइपुग्दा त उनीहरूले त यहाँ त धेरै चिजहरू लथालिङ्ग पारिसकेका छन् र उनीहरूले हाम्रो धर्म संस्कृति संविधान हाम्रा ऐनहरू हाम्रा नियमहरू यी तथाकथित एनजिओहरू मार्फत तथाकथित प्रेस मार्फत यी सम्पूर्ण चाहिँ अहिले विदेशीहरूले चाहिँ दूतावासहरू मार्फत कन्ट्रोल गरिएका यी कतिपय ठुला ठुला कलाकारहरूलाई देख्नु भएन? कनकमणि दीक्षितले निकाल्यो नि सबको लिस्ट, कसले कति पैसा कुन दूतावासबाट खाएको रहेछ भनेर। र यी सम्पूर्ण चाहिँ तपाईँको पेड एजेन्टहरू राजनीतिक दलहरू पनि त्यस्तै छन्। किन अहिले चाहिँ तपाईँको गणतन्त्र यस्तो बेइज्जत भयो? गणतन्त्रको किन गणतन्त्र? गणतन्त्रको मूल मर्म यही हो। गणतन्त्रको मूल मर्म हो विदेशीहरूको क्रिस्चियनहरूले लाए हराएको गर्ने र नेपाललाई ध्वंस पार्ने। नेपालमा गणतन्त्र फाप्दैन। फाप्दैन त्यससँग के सरोकार भएर फाप्ने भन्ने कुरो के हो र? के शब्द हो त्यसको अर्थ के हो भन्नुहोस् त? फाप अफाप भन्ने कुरा हुन्छ नि, यो त पूर्वीय दर्शनभित्रै छ। तपाईँले एउटा कुरा हेर्नुहोस्, यो कसले कसरी विषयलाई हेर्छ भन्ने कुरा हो। अब यहाँ चाहिँ तपाईँको गणतन्त्रको मलाई चाहिँ गणतन्त्र विचारधारात्मक हिसाबले म स्वयं गणतन्त्रवादी हुँ, तर विचारधारा तपाईँ कम्युनिस्ट हो। मेरो विचारधाराको हिसाबले म त्यो भए पनि तर मैले चाहिँ के भनेको छु भन्दाखेरि मेरा गुरुहरूको एउटा चाहिँ विश्लेषण छ। त्यसमा माओ सेतुङले 2008 सालमा कम्युनिस्ट पार्टीको पहिलो डेलिगेसन जाँदाखेरि कन्ट्रीको सेक्युरिटीको सवालमा तिमीहरू कहाँ राजतन्त्र हटायो भने तिमीहरूलाई धोका हुन्छ है भनेर भन्नुभएको थियो। सिक्किममा ठ्याक्क राजतन्त्र हटायो, सिक्किम खाइदियो। र यसरी चाहिँ तपाईँको चाहिँ वरिपरिका विस्तारवादी वरिपरिका साम्राज्यवादीहरूको घेरामा हामीहरू परेको हुनाले हामीले हाम्रो समाजभित्र हाम्रो चाहिँ राजनीतिमा
कुनै प्रकारको विभाजनलाई हामीले एलाउ गर्नु हुँदैन। अब त समय निकै नै घर्किसक्यो नि त। अब त निकै पर पुगिसक्यो। राजतन्त्र भन्ने एउटा चाहिँ इतिहासको पानामा मात्रै सीमित हुने अवस्था आइसक्यो। अब त अहिलेको बाटो चाहिँ हामीले हेर्ने हो नि त। तपाईँको कुरा गर्दाखेरि तपाईँले अहिले चाहिँ नि बुझ्नु भएको रहेनछ। ज्ञानेन्द्र शाहलाई यहाँ चाहिँ 3 करोड नेपालीहरूको राजा के अरे महाराजबाट हटाए पनि उनी चाहिँ नि अहिले कति 1 अरब 30 करोडले उनलाई चाहिँ नि महाराज मानेर जय जयकार गरे। 1 अरब 30 करोड होइन होला, त्यो सम्भवतः कुम्भ स्नानमा जाँदाखेरि एउटा अखडाको साधु सन्तले उनलाई राजा मानिदिए। तपाईँलाई होइन, तपाईँलाई थाहा रहन्छ कति करोड छन् युपीको जनसङ्ख्या, जसको मुख्यमन्त्रीले नेपालको महाराज भनेर अभिनन्दन गरेको छ। कति करोड छ उत्तराखण्डको जनसङ्ख्या, त्यहाँको मुख्यमन्त्रीले अभिनन्दन गरेको छ। र केन्द्रीय मन्त्री एकजना महिला मन्त्रीले महाराजलाई दर्शन गरेर उसले चाहिँ नेपाल नरेश भनेर अभिनन्दन गरेको छ। र चाहिँ तपाईँले के बुझ्नुहोस् भने त्योभन्दा पनि ठुलो कुरा के भइराखेको छ भन्दाखेरि तपाईँको जगन्नाथपुरीका शङ्कराचार्य निश्चलानन्द महाराजले अहिले चाहिँ तपाईँको अहिले झन्डै झन्डै 5 महिना भइसक्यो। एउटा कुरा नि उहाँले अहिले सुन्नुहोस्, अहिले चाहिँ सिक्किम के अरे भुटान भारत र नेपाललाई हिन्दू राष्ट्र सङ्घ बनाउने भनेर उहाँले आन्दोलन गरिरहनु भएको छ। र सबभन्दा पहिले नेपालको राजालाई नेपालको राजा भनेर रिकगनाइज गर्ने चाहिँ निश्चलानन्द महाराज हो। मुलुक हाम्रो, राजा राख्ने कि नराख्ने भन्ने डिसिजन हाम्रो। अनि पारीबाट भनिदिए बापत चाहिँ हामीले चाहिँ फलानोले यति करोडले चाहिँ राजा मानिदिएको छ अनि हामीले नमान्ने भनेर भन्ने कतिसम्मको चाहिँ त्यो तार्किक हुन सक्ला भन्ने तर्क चाहिँ तपाईँको तर्क आफ्नो ठाउँमा ठिक होला, तर यो चाहिँ नि मेरो नजरमा हेर्दाखेरि यो चाहिँ हदै दर्जाको चाहिँ नि कुतर्क हो। किन थाहा छ तपाईँलाई? हजुर, राजा हटाउनु को आएको थियो? श्यामशरण र डाक्टर त्यो कर्णसिंह आएको होइन? नेपाली जनताले ताली पनि त बजाएका थिए नि जति बेला राजा ज्ञानेन्द्र दरबारबाट निस्केका थिए। 300-400 गुन्डा गएर गर्दैमा ती हुलिया पेट इन्डियन एम्बेसीका तलबी झोलेहरू गएर ताली बजाउँदैमा त्यो राजा हटेको भन्ने हुँदैन। तपाईँको राजा ज्ञानेन्द्र शाहसँग व्यक्तिगत सहमति नभएका धेरैजसो मान्छेहरू उनका राजतन्त्रका हितैषी पनि त्यहाँ कोही गएनन्। उनले किन भन्दाखेरि कसैलाई गुहार पनि मागेनन्, कसैसँग केही कुरा गरेनन्। म छोडिदिन्छु भनेपछि मान्छेले के सोच्यो भने यो कुनै त्यस्तै केही अब यहाँनिर केही षड्यन्त्र छ कि भनेर मान्छेले सोचेका थिए। तर ज्ञानेन्द्रले अहिले जुन प्रकारको अडान लिएर, अडान मात्र होइन कुम्भ मेलामा त ज्ञानेन्द्रले के भने सांस्कृतिक साम्राज्यवादको कुरा उठाए। आज हेर्नुहोस्, मैले आफूलाई तथाकथित कम्युनिस्ट भन्दाखेरि लाज लाग्नुपर्ने अवस्था आएको छ। यहाँ साला कम्युनिस्ट भन्ने तपाईँको एमसिसीको दलाली खाएर बस्ने यहाँ साम्राज्यवादीहरूका गुलाम त्यस्ताले आफूलाई कम्युनिस्ट भन्ने अपराधीहरू हुन् तिनीहरू। सबै बराबर देख्छ होइन र? तीभन्दा महान भएको ज्ञानेन्द्रले त सांस्कृतिक साम्राज्यवादको विरुद्ध खडा भयो नि। तपाईँको हाम्रो देशको धर्म संस्कृति, हाम्रो सभ्यता, हाम्रो चाहिँ जातीय अस्तित्वलाई चुनौती दिने साम्राज्यवादीहरूको विरुद्ध ज्ञानेन्द्र शाह खडा भयो। खडा भयो भएन? ज्ञानेन्द्र एउटा अन्तर्राष्ट्रिय ठुलो मञ्चमा गएर एउटा चाहिँ तपाईँको चाहिँ सारा विश्वभरका करोड हिन्दूहरूको एउटा आस्थाको केन्द्रमा गएर उसले सांस्कृतिक साम्राज्यवादको विरुद्ध औँला ठडाइदियो। यहाँ काठमाडौँमा बसेका साइदुवाहरू, दलालहरू, अपराधीहरू, ती गुलासेबहरू, यी दलाल कुत्ताहरू, यिनीहरूले चाहिँ यहाँ चाहिँ एमसिसीको ठेक्का लिएर हिँड्ने, अमेरिकी साम्राज्यवादको तलुवा चाट्ने। प्रेम सर, भाषिक रूपमा अलिकति संयमित हौँ है। के संयमित? तपाईँको हाम्रो राष्ट्रलाई घात गर्ने, राष्ट्रलाई चाहिँ विदेशीहरूको साम्राज्यवादीहरूको अगाडि आत्मसमर्पण गरेर भिसेर खानेहरू, आफूलाई चाहिँ राष्ट्रवादी भन्ने, आफूलाई देशभक्त भन्ने, आफूलाई क्रान्तिकारी कम्युनिस्ट सर्वहारावादी नेता भन्ने त्यस्ता निर्लज्ज त्यो मानेर राजा ज्ञानेन्द्र धेरै देशभक्त देखिए है।
यो कम्युनिस्टहरूको नि तपाईँ आफै पनि कम्युनिस्ट सिद्धान्तबाट चाहिँ प्रेरित हुनुहुन्छ। कम्युनिस्टहरूले के भन्छ त भन्दाखेरि सबै बराबर हो भन्ने किसिमको बुझाइ उनीहरूको रहन्छ। यहाँ चाहिँ एकजना व्यक्तिले शासन गर्ने होइन भनेर भनिन्छ। तर फेरि यो तपाईँको विचार चाहिँ ठ्याक्कै अपोजिट किन यो कम्युनिस्ट धारप्रति अथवा कम्युनिस्ट बुझाइप्रति? तपाईँलाई थाहा छ नेपालमा कम्युनिस्ट पार्टी ब्यान्ड गरेको थियो नेपाली काङ्ग्रेसले। हो, कुनै बेला कसले खोल्यो? मनमोहन अधिकारी गएर महेन्द्रलाई भेटेर उनले कम्युनिस्ट पार्टी माथिको ब्यान्ड हटाएका थिए। र फेरि पछि जहिले पनि कम्युनिस्ट पार्टीको कहीँनिर केही चर्चा आयो कि काङ्ग्रेसहरूले के भन्थ्यो भने दरबारले पालेका। किन भने भन्दाखेरि त दरबारले उनीहरूले ब्यान्ड गरेको दरबारले खोल्यो। अनि अर्को कुरा जहिले पनि तपाईँको कहीँ सडक बन्यो केही बन्यो चाइनासँगको अलिकति सम्बन्ध भयो, चाइनासँग कुरा गरे कि त्यही ल यो राजा चाहिँ चाइनिजहरूको चाहिँ नि यो चाहिँ पक्ष लिन्छ यस्तो उस्तो भनेर र कतिपय बेला त इन्डियनहरूले कम्युनिस्ट हो पनि भने नेपालको राजालाई। तपाईँ व्यवहारले तपाईँ के हो? कम्युनिजममा एउटा कुरो छ, मार्क्सवादमा लेनिनवादमा होइन माओसेतुङ विचारधारा अथवा वाद भनौँ न, त्यसमा एउटा कुरा छ व्यवहारलाई सबभन्दा ठुलो महत्त्व दिइएको छ। व्यवहारमा साम्राज्यवादको तलुवा चाड्नेहरूले र चाहिँ कम्युनिस्ट फिलोसफीको समानताको कुरा गर्ने, त्यसैले त्यो मिल्दैन। त्यसैले यिनीहरू अब लात खान्छन् तपाईँको। हामीले कुराकानीको दौरानमा पूर्व राजा ज्ञानेन्द्र शाह उता जानुभएको र त्यहाँ जसरी चाहिँ सम्राट भएर चाहिँ विभूषित हुनुभयो अथवा चाहिँ सम्मान पाउनुभयो, त्यो कुरालाई हामीले अलिकति नेपालको राजनीतिसँग जोडेर हेर्ने हो भने त्यसले के अर्थ राख्छ? बहुत ठुलो अर्थ राख्छ। नेपालका नरेश, नेपालका महाराजा धिराज, नेपालका तिनी राजा होइनन् र पूर्व राजा त हुँदै होइनन्। पूर्व राजा भयो भने वर्तमानको भन्ने पनि नेपालको जुन तपाईँको नरेश हो त्यो चाहिँ नि तपाईँको इम्परर हो, बादशाह हो, त्यो चाहिँ राजा होइन। तर कतिको त्यसैले गर्दा श्रीपाद महाराज धिराज भन्छन्, त्यो महाराज हो त्यो चाहिँ। र त्यो महाराजलाई तपाईँको उनीहरूले कोटी कोटी हिन्दूहरूले तपाईँको चाहिँ नि अब उनलाई चाहिँ नि हामी चाहिँ राजा मान्छौँ भने, तर कहाँको मान्छे हो त? नेपाली बोल्छ, नेपालमा जन्मिएको छ, ऊ त नेपाली हो नि। एउटा त त्यो भयो। दोस्रो कुरा हिन्दूहरूको सेन्टर भनेको नेपाल हो भन्ने कुरो पनि त्यसले पुष्टि गर्यो। नेपालको राजालाई मात्रै त्यो सम्मान। राजा त त्यहाँ कर्ण सिंह पनि त छ नि, काश्मीरको राजा। त्यहाँ कच्छन् हिन्दू राजाहरू, बनारसकै राजा छन्, नाहानका राजा छन्, पन्जाबका राजा छन्, तपाईँको काँगडाका राजा छन्, हिमाचलको राजा वीरभद्र सिंह मुख्यमन्त्री। यसको अर्थ नि नेपालमा राजतन्त्रको लागि फेरि एकपटक चाहिँ ढोका खोल्न थाल्यो, राजतन्त्र फेरि फर्किने सङ्केत हो नेपालमा भनेर बुझ्ने ठाउँ रहला। मैले त पहिल्यै भनिदिएको थिएँ, यो ज्ञानेन्द्रले नमानेर हो। तपाईँको हेर्नुहोस्, मैले चाहिँ नि डाक्टर प्रवीण भाइ तोगडियालाई रत्नपार्कमा बोल्न लगाउँछु र 2 करोड त्रिशुलका साथमा हनुमान दलका 2 करोड कार्यकर्ताहरूलाई यहाँ उतार्छु भनेको थिएँ। अहिले चाहिँ भन्नुहोस् त अब भारतमा 125 करोड 30 करोड कति छन् इन्डियनहरू? त्यसमा तपाईँको कमसेकम केही नभए त 80-90 करोड त हिन्दू छन्। यदि तिनीहरू त्रिशुल ल्याएर यहाँ आयो भने यहाँ हालत के हुन्छ? त्यसैले म के भन्छु भने ज्ञानेन्द्र शाहलाई खुर्क नारायणी जाने, नेपाली सेनाले पनि ज्ञानेन्द्र शाहलाई सलाम ठोक्ने र ज्ञानेन्द्र शाहलाई जसरी हटायौँ भनेर तथाकथित संसद, त्यति बेला ज्ञानेन्द्रले स्थापना गरेको संसदमा त्यो इन्डियन एजेन्ट कृष्ण सिटौलाले जुन घोषणा गरेका थियो नि, त्यो घोषणा फिर्ता लियौँ भनेर यो संसदमा भनिदिने, शान्तिपूर्वक राजा आफ्नो ठाउँमा हुन्छन्। त्यति सजिलो छ? त्यति सजिलो छ? यदि सजिलो भएन भने 2 करोड चाहिँ हनुमान दलका सदस्यहरू त्रिशुल ल्याएर यहाँ आयो भने तपाईँको चाहिँ हालत के होला हाम्रो? एउटा कुरा नि, राजा आफैले, पूर्व राजा आफैले नै अब म राजा होइन भन्ने किसिमको चाहिँ माइन्डसेट पालेर बसिसकेका छन्। आनन्दले चाहिँ ढुक्कसँग चाहिँ एउटा सामान्य नागरिकको चाहिँ जीवनयापन गरिरहेका छन्। तपाईँ भनेको साह्रै जल्दो बल्दो अहिले चाहिँ साह्रै मेनलाइन मिडियाको एउटा चाहिँ स्टार हो। तपाईँ जस्तो मान्छेले यति इन्फर्मेसन नै नराखेर बस्ने हो। ज्ञानेन्द्रले त
मैले त्यो जुन धरोहर बुझाएको थिएँ त्यो फिर्ता लिन्छु भनेर त कच्चोटी भनिसके। उनले चाहिँ नि जनताको नासो जनतालाई सुम्पेका थियो, अब त्यो नासो चाहिँ फिर्ता लिनुपर्ने बेला भयो भनिसकेपछि त्योभन्दा अरू के खोज्नुहुन्छ तपाईँ? म भन्छु ज्ञानेन्द्रले फिर्ता लिनुपर्छ, ज्ञानेन्द्रले खुर्कन नारायणीमा जानुपर्छ, ज्ञानेन्द्रले खुर्कन सिरपेज लगाउनुपर्छ। त्यो एउटा झल्को देखियो कुम्भ मेलामा पनि, त्यसको एउटा छनक एउटा झल्को देखियो। तर फेरि अब त्यहाँ अर्को एउटा प्रश्न के उब्जिन्छ भने नि, हामी सधैँ भारतले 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 भनिरहेका छौँ होइन? त्यही भारतले बनाइदिएको अथवा त्यही भारतको चाहिँ कन्सर्नमा आएको राजतन्त्रले फेरि नेपालमा के दिन्छ, जबकि नेपालीहरूको बुझाइ चाहिँ के पनि रहेको थियो त भन्दाखेरि राजा वीरेन्द्रको वंशनाशसँगै अब राजतन्त्र नेपालमा छैन है भन्ने किसिमको चाहिँ बुझाइ पनि नेपालीहरूको छ। यसलाई मान्ने कि नमान्ने? तपाईँको कुरा अलि मिलेन। तपाईँको कुरा किन मिलेन भने, एक ज्ञानेन्द्र शाह भनेको पृथ्वीनारायण शाहको वंशज र तर मूल छुट्टिएर गइसक्यो। ठुला ठुला राजनीतिक दलहरूको सहमतिमा, राष्ट्रिय राजनीतिक दलहरूको सहमतिमा ज्ञानेन्द्र शाहलाई तपाईँको त्यति बेलाको राज परिषदले राजा बनाएको। एक। दोस्रो कुरा के छ भन्दाखेरि तपाईँको मूल छुट्टिएर गएको होइन, ऊ पनि श्री 5 थियो। अधिराज कुमार भने पनि श्री 5 थियो र श्री 5कै परिवारको थियो ज्ञानेन्द्र शाह। दुई, तपाईँले के भन्नुभयो भने राजतन्त्र अलिकति चाहिँ तपाईँको चाहिँ नि यो अलि पुरानो के भइसक्यो भन्नुभयो नि, यथार्थ त्यो छैन। उनले यहाँ ठाउँ छोडेका छैनन्, आफ्ना कर्महरू छोडेका छैनन्। देशमा परिआउँदाखेरि भुइँचालो आउँदा पनि सबभन्दा पहिले पैसा दिने ज्ञानेन्द्र हुन्छ। तपाईँको अरू केही दुःख कष्ट हुँदाखेरि पनि चाहिँ तपाईँ ज्ञानेन्द्र शाहले चाहिँ अस्ति कोरोनाको बेलामा पनि उनले चाहिँ आफ्नो त्यो बुहारीको उसबाट पैसा दिइरहेको देखिन्छ। कुनै नेताले दिएको देख्नुभयो त्यति पैसा? सब ढाडिएर किरणा जस्ता सारा लुटेर नेपाली जनतालाई अरबौँ खरबौँ रुपियाँ यिनीहरूले विदेशी ब्याङ्कमा अमेरिकामा कतिले पेट्रोल पम्प चलाइरहेका छन्, तर एउटाले 1 रुपियाँ दिएन। त ज्ञानेन्द्रले दियो नि। ज्ञानेन्द्र खडा छ, ज्ञानेन्द्र काम गरिरहेछ। ज्ञानेन्द्र चाहिँ तपाईँको ज्ञानेन्द्रलाई मैले बहुत टाढाबाट हेरिरहेको छु। हजुर, जति नजिक ज्ञानेन्द्रको माधव नेपालजी होला नि, दाम राख्न जान्छन् खुट्टामा, जति नजिक चाहिँ त्यो शेरबहादुर देउवा होला हतियारमा चाहिँ कमिसनको झगडा पारेको। अर्को चाहिँ तपाईँको यो केपी ओली, सबैले भन्थे यो त ज्ञानेन्द्रकै मान्छे हो भनेर जेलमा हुँदाखेरि नै यिनले चाहिँ नि आफ्नै पार्टीको विरुद्ध काम गरेका थिए भन्थे। यी सबै ज्ञानेन्द्रका मान्छे हुन्, म होइन। एउटा ज्ञानेन्द्रको विरोध भनेको र राजतन्त्रको विरोध भनेको लगातार धेरै वर्षमा गर्ने मान्छे मै हुँ। तर मैले अहिले के देखेँ भन्दाखेरि राष्ट्रको दुर्गतिमा त्यो संस्थालाई प्रयोग गरेर राष्ट्रको कल्याण गर्न सकिन्छ भने त्यो गर्ने हो। र अहिले त्यसैले म भन्छु ज्ञानेन्द्र शाहलाई, तिमी आऊ, तिमीले आफ्नो ल्याऊ राजतन्त्र। हामीलाई किन भन्दाखेरि यहाँ धेरै राजा भए र कस्ता कस्ता घिनलाग्दा राजा छन् भने यो गिटी पनि खाइसके, बालुवा खाइसके, जङ्गल खाइसके, नदीनाला खाइसके, अनि आफूले खान नसकेका ठुला नदीनाला विदेशीलाई बुझाइसके। र यो कस्तो भयो भन्दाखेरि यहाँ चेलीबेटीहरू सडकमा हिँड्न नसकिने, जहाँ पनि तपाईँको बलात्कार भइराखेको छ। र जम्मै जसो एमाले र काङ्ग्रेसका कार्यकर्ताले बलात्कार गर्छ र तिनीहरूलाई पुलिसले सम्हाल्न सक्दैन। यस्तो दुर्गति भएको छ राष्ट्र। अब मुलुकलाई गति दिने राजतन्त्रले मात्रै हो? होइन, गति दिने होइन, राजतन्त्रले गति दिने, राजतन्त्रले यहाँ विकासको मूल फुटाउने भन्ने कुरामा मलाई विश्वासै छैन। एउटा कुरो के छ भन्दाखेरि तपाईँको नेपालको स्ट्राटेजी के हो, वाट इज द स्ट्राटेजी अफ नेपाल, स्ट्राटेजी अफ सर्भाइभल भनेर अमेरिकी पत्रकारले आएर लेख्यो, लियो हिरोजले 2019 सालमा, स्ट्राटेजी अफ सर्भाइभल। नेपाल भन्ने देश रहने कि नरहने, नेपाल काश्मीर हुने कि हैदराबाद हुने कि गोवा हुने कि तिब्बत हुने कि कहाँ तपाईँको चाहिँ नागाल्यान्ड हुने कि नेपाल सिक्किम हुने कि नेपाल एउटा स्वाधीन स्वतन्त्र राष्ट्र रहिरहने, बुझ्नुभयो? त्यति चाहिएको छ हामीलाई, स्वतन्त्रता, स्वाधीनता र यसको सुजरेनिटी चाहिएको। यो स्वतन्त्रताको कुरा उठाइरहँदाखेरि नि मैले अघि पनि एउटा प्रश्न जोडेँ होइन? सबै कुरा चाहिँ भारतबाट भइरहेको छ, विदेशी शक्तिले परिचालित गरेर नेपालमा यो भयो त्यो भयो त्यो भयो। अब राजतन्त्र नेपालमा अहिले छैन होइन? त्यो तपाईँ पनि मान्नुहुन्छ, म पनि मान्नुहुन्छ, जनताको मनमा कतै कुनै कुनामा होला, आफ्नो ठाउँमा छ। तर अब फर्किने राजतन्त्र कसले बनाइदिने हो, कस्तो किसिमको राजतन्त्र आउने हो भन्ने पनि एउटा चाहिँ तपाईँको अलिकति ध्यानिर एउटा कुरो तपाईँ के रहेछ भन्दाखेरि नि, तपाईँले जेलाई पनि जहाँ पनि मिसाउनु हुँदो रहेछ।
तपाईँले एउटा कुरो के गर्नुपर्छ भने मान्छेलाई पानी खानुपर्छ, तर तपाईँको टोइलेटको पानी खान सकिन्छ? जारको पानी मात्रै खान्छौँ नि हामी। इन्डियनहरूले जारको पानी खाए भने ठिक काम गरे भन्नु पर्यो, टोइलेटको पानी खायो भने गलत गरे भन्नु पर्यो। हिजो अमेरिकनहरूले टोइलेटको पानी हालेर नेपालमा राजतन्त्र हटाए, तर राजतन्त्र राख्नु र हटाउनुमा राजतन्त्र नेपालमा राख्नु भनेको नेपाल एउटा राष्ट्रलाई चाहिँ नि तपाईँको दीर्घजीवन दिने र नेपालको सुजरेनिटीलाई मान्यता दिने कुरो हो। नेपाल सोभरेन कन्ट्री होइन, तपाईँलाई म अझ फेरि भन्छु, नेपाल तपाईँको सुजरेन कन्ट्री हो, बेलायत जस्तै। भारत सुजरेन कन्ट्री होइन। बेलायतको झन्डा र भारतको झन्डा यस्तो हुन्छ, युनियन ज्याकको अगाडि तिरङ्गा यस्तो हुन्छ, तर नेपालको झन्डा कस्तो हुन्छ? यस्तो हुन्छ। किन भन्दाखेरि नेपाल इन्टरनेसनल सुजरेनिटी भएको, सारा विश्वका देशहरूमाथि नेपालको कुनै समय हक लाग्थ्यो। बुझ्नुभयो? त्यसलाई भन्छ सुजरेनिटी, अधीनता भएको विश्वमाथि। नेपाल त्यस्तो देश हो, त चीन त्यस्तो देश होइन, भारत त्यस्तो देश होइन, जापान त्यस्तो देश होइन। नेपाल चाहिँ तपाईँको कुनै न कुनै रूपमा विश्वमाथि शासन गरेको देश हो। त्यसैले गर्दाखेरि नेपाललाई सुजरेन बनाउनका लागि यहाँ राजतन्त्र अनिवार्य छ। मैले भनिरहेको कुरा यो हो। राजालाई मैले ज्ञानेन्द्र आउँछ कि अर्को कोही आउँछ कि 2-4 पैसा लुट्छ कि त्यसमा सरकार छैन, विकाससँग सरकार छैन, त्यो संस्था नभयो भने नेपाल सुजरेन रहँदैन। नेपाल सुजरेन र नेपाल त रहँदैन, तर तत्काललाई सुजरेन रहँदैन। त्यसैले नेपालमा बेलायतमा पनि तपाईँको चाहिँ राजालाई हटाए 11 वर्षसम्म, पछि थाहा पायो फर्काए पनि सुजरेनिटी बेलायतलाई सुजरेन बनाउनलाई। अहिले तपाईँलाई थाहा छ बेलायतकी महारानी, क्यानाडाको पनि बेलायतकी महारानी सुजरेन, अस्ट्रेलियाको पनि बेलायतकी महारानी, भारतको बेलायतकी महारानी। जसरी जस्तो कन्डिसनमा त्यति बेलामा बेलायतमा चाहिँ राजतन्त्रलाई पुनर्स्थापित गरियो, त्यो बेलाको इतिहास, त्यो बेलाको परिवेश र नेपालको अहिलेको परिवेशलाई हामीले मिलाएर हेर्न सक्ने ठाउँ छ त? छैन, त्यो छैन। तर हामीले एउटा चिज छ, 81% हिन्दू भएको देश, उनीहरू हिन्दू राजा चाहन्छन्, हिन्दू राष्ट्र चाहन्छन्। त्यसको लागि आन्दोलन भइराखेको छ देश विदेशमा पनि। सारा संसारभरिका हिन्दू हाम्रा साथमा छन् र क्रिस्चियन जसका साथमा भएर यहाँ जुन क्रिस्चियनको पैसा खाएर केही दलाल नेताहरूले यसलाई चाहिँ नि भड्याएर यसलाई चाहिँ नि तपाईँको चाहिँ नि गणतन्त्र अथवा चाहिँ यसलाई भाँडतन्त्रमा परिणत गरे, त्यसलाई सुधार गर्नका लागि अब हामीले चाहिँ नि गएर, मैले त तपाईँलाई थाहा छ 1918 देखि लगातार यो कुरा मैले अन्तर्राष्ट्रिय प्लेटफर्ममा मैले चाहिँ नि बम्बेमा, मैले सिकागोमा, मैले ठाउँ ठाउँमा चाहिँ नि नेपाल एउटा हिन्दू नेसन हुनुपर्छ भनेर माग गर्दै आएको थिएँ। र मैले किन त्यो माग गरेँ भन्दाखेरि हिन्दू नेसन बनाउँदा साथै नेपाल इन्टरनेसनली सुजरेन कन्ट्री हुन्छ, नत्र नेपाल सोभरेनिटीमा झरिहाल्छ, भारतमा चाइना सरह हुन्छ। त्यसैले नेपाल भनेको गौरवशाली देश हो, अन्तर्राष्ट्रिय स्वाधीन के अरे अधीनता भएको देश हो। त्यसैले नेपाललाई चिन्नुपर्छ। यो चिनेकै छैनन् कुनै पत्रकारले, यो चिनेकै छैनन् कुनै बुद्धिजीवीले, कुनै इतिहासकारले, कुनै संस्कृतिविदले। नेपाल सुजरेन हो भन्ने कुरो यहाँ मान्छेलाई थाहै छैन। त्यसैले नेपालको सुजरेनिटीको लागि राजतन्त्र पुनर्बहाल गर्नुपर्छ भन्ने मेरो माग हो। र त्यसमा पुनर्बहालीको ठाउँ छ। अब कसरी आउँला? लगभग हामी समयको अन्त्यतिर आइरहेछौँ, त्यही भएर अलिकति समाप्तमा जाउँ। अब आउन सक्ने बाटो के हो? किनभने गणतन्त्रमा छौँ हामी अहिले, राजतन्त्रको लागि वकालत त गर्छ, तर यतातिर गणतन्त्रवादीहरूले के भन्छ भने गणतन्त्र छ, लोकतन्त्र छ, त्यही भएर चाहिँ आज चाहिँ संविधानमै नभएको कुरा चाहिँ बोल्न पाउने हक पनि छ भन्ने किसिमको बुझाइ पनि छ। अब उहाँहरूले दिएको होइन, क्रिस्चियनहरूले उताबाट पैसा पठाएर दिल्लीमा 12 बुधे गरेर मालिकहरूले दिएको, यी कुमाराहरूले दिएको होइन। त्यस्तो नचाहिने कुरा नगर्नुहोस्। ती कसैले त्यो गणतन्त्र छ र बोल्न पाइने? पञ्चायतकालमा राजतन्त्र हुँदाखेरि मैले कतिवटा मुद्दा झेलेँ, 52 पटक म जेल गएँ। मैले बोल्दाखेरि मलाई कहिल्यै त्यो बोलेको बापत मैले कुनै सजाय पाइनँ। तर बरु अहिलेको व्यवस्थामा चाहिँ तपाईँको यहाँ चाहिँ नि के गरिराखिएको छ, साइबर सेना बनाएको छ केपीओले, यहाँ हामीलाई बोल्न नदिने भनेर। यस्तो साइबर सेना तपाईँले राजाले बनाएको सुन्नुभएको थियो? त्यति बेला सम्भवतः साइबर भन्ने कुरा नै थिएन होला। कुनै अपराधी जति बेला राजतन्त्र रेड ह्यान्ड समातिएको अपराधी चाहिँ तपाईँको चाहिँ नि संसदको एउटा चाहिँ नि समितिको चाहिँ नि प्रमुख चुनेको सुन्नुभयो? हामी समयको अन्त्यतिर छौँ। अब अहिले राजतन्त्र, मैले अघि पनि तपाईँसँग यो प्रश्न उठाएँ, राजतन्त्र फर्किने बाटो भनेको के हो? बाटो केही चाहिँदैन। अन्तर्राष्ट्रिय चाहिँ नि
समर्थनबाट यिनीहरूले हटाएका हुन्। त्यो अन्तर्राष्ट्रिय समर्थन अहिले छेदविच्छेद भएको छ। अहिले राजा स्वतः आउँछ। बाटो के चाहियो तपाईँले? बाटो यिनीहरूले पहिले के बाटो अन्तर्गत ल्याएर कुनै नियम कानुन अन्तर्गत कुनै जनमत सङ्ग्रह गरेर जनतालाई सोधेर गरे हुन्न। नेपथ्यमा अन्धकारभित्र त्यो संसदमा राति 12 बजी 1 बजी त्यो इन्डियनहरूको एजेन्ट छ नि कृष्ण सिटौला भन्ने, त्यो कहाँ इन्डियन एम्बेसीबाट फाइल लिएर आउँथ्यो, त्यहाँ संसदमा सुनाउँथ्यो। त्यो कुनै संसद थियो? भारतीयहरूको पाल्तु चाहिँ नि ती चाहिँ जनावरहरूको त्यो तथाकथित संसदले गरेका कुरोलाई तपाईँ अहिले किन सच्याउनु पऱ्यो? हामी त्यसलाई मान्दैनौँ। केही मानिसले नमानेको भरमा फेरि पनि आउँछ। केही मानिस आम नेपाली जनताको कुरा गर्दैछु म अहिले भर्खरै मैले तपाईँले भनिन, म महाकाली पुगेर आएँ, म कर्णाली पुगेर आएँ, म चाहिँ तपाईँको सारा देशभरि घुमिराखेका छु। कोही पनि नेपाली जनता यिनीहरूसँग सहमत छैन। यी भ्रष्ट पतित विदेशी यिनीहरूसँग खुसी छैनन्, त्यो आफ्नो ठाउँमा छ होइन। यो राजनीतिक दलबाट केही पनि भएन भन्ने उनीहरूको बुझाइ छ, त्यसमा माने मैले। तर राजाबाटै हुन्छ भन्ने पनि उनीहरू राजाबाट हामीलाई चाहिएको छैन। तपाईँ कुरा बुझ्नु न रहेछ फेरि। राजालाई यहाँ विकास गराउन ल्याउने होइन, राजालाई यहाँ चाहिँ तपाईँको चाहिँ नि यो भ्रष्टाचार बन्द गराउन ल्याउने होइन। दरबारभित्र पनि कैयौँ किरणा थिए, त्यो भ्रष्टाचार हुँदैन भन्ने होइन। भ्रष्टाचार गर भाइ, अन्याय पनि गर, अत्याचार गर, तर राष्ट्रप्रति सम्झौता नगर। अहिले चाहिँ तपाईँको छिनमा राष्ट्रमाथि सम्झौता भइरहेको छ। अघि हामी कुरा गर्दै थियौँ नि त्यो लिपुलेख लिम्पियाधुरा कालापानीको, हेर्नुहोस् त आज चाहिँ नक्सा पास गर्ने, भोलिपल्टबाट फेरि इन्डियन गुप्तचरहरूले ल्याएर रातारात यहाँ वार्ता गरेर त्यो कतै पनि नदेखाउने। अब राष्ट्रपतिले दिने तकमामा पनि त्यो चुच्चो छैन। विद्यार्थीलाई पढाउनु भनेर शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले किताब निकाल्यो, त्यसमाथि प्रतिबन्ध लगाइदियो। अब कहीँ पनि नदेखाउने। अब अहिले चिठी पत्र स्टेटमेन्ट दिँदाखेरि त्यो चुच्चो लुकाइदियो केपीओलीले। त्यति बेलाको चाहिँ एउटा पपुलिस्ट स्ट्राटेजी मात्रै थियो भनेर बुझ्न सकिन्छ त्यो कुरालाई। त्योभन्दा बाहेक के भन्थे त? अहिले हामीले अरू केही भन्नलाई ठाउँ राखेको छ र केपीओलीले? त्यो त कुनै ठाउँै राखेन नि। आशा गरौँ समृद्ध नेपालको लागि। समृद्ध नेपालको आशा गर्नु नै गलत आशा हो, त्यो झुक्क्याउने आशा हो। नेपाल समृद्ध भन्ने कुरो नै जो तिनीहरूले भन्छन्, जो विदेशीका एजेन्ट हुन्छन् र जसले नेपाललाई तल धसाउँछ, भन्नुपर्ने चाहिँ के हो? भ्रष्टाचार गर्छ। भन्नुपर्ने चाहिँ के हो? स्वतन्त्र स्वाधीन विश्वमाथि अधिपत्य भएको नेपाल निर्माण गर्ने कुरा भन्नुपर्छ। नेपाल राष्ट्रको मैले स्ट्राटेजी फर सर्भाइभल भनेको थिएँ नि। नेपाल राष्ट्रलाई हामीले एउटा आजसम्म जसरी बाँचेर आएको छ देश, त्यसलाई एज इट इज हाम्रो भावी पुस्तालाई ह्यान्डओभर गर्न सकियोस्, यही नै सबभन्दा ठुलो कुरा हो। त्यसको लागि सबै राष्ट्रिय शक्तिहरूले सहमति आपसमा कायम गर्नु। हुन्छ प्रेम सर, धेरै धेरै धन्यवाद। हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस्, जय गोरख। धेरै धेरै धन्यवाद दर्शक यहाँलाई पनि आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार। विशेष सन्दर्भको साथमा पशुपति किचन होम्स प्राइभेट लिमिटेड, मित्र पार्क, चाबा हिल। नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।